नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले बजार घट्न सक्ने दुईवटा कारणको बारेमा छलफल गर्नेछौँ, जानकारीमा राख्नेछौँ। मैले अबको केही दिनसम्म बजार घट्न सक्ने सम्भावना देखेको छु। घट्न ठुलो गिरावट चाहिँ होइन, धेरथोर चाहिँ घट्न सक्ने सम्भावना। त्यसको पछाडिको कारण पनि म यहाँ राख्छु र त्यति डराउनु पर्दैन। यो बेला चाहिँ बजार घट्यो भनेर डराउने भन्दा पनि घटेको मौकामा चाहिँ किन्ने समय हो भन्नेका पछाडिका पनि कारणहरू तपाईमाझ पस्किनेछु। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यो भिडियोको आधारमा मात्रै तपाईहरुले शेयर किनबेच नगर्नुहोला, यो अनुरोध पनि मेरो रह्यो है त। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरुले आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईहरुले सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा दबाउनु भयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरु प्राप्त गर्न सक्नुहुन्छ। र च्यानलमा भिजिट गरेर यहाँ थुप्रै भिडियोहरु छ, तपाईहरुले हेरेर आफुलाई उपयुक्त लागेका थुप्रै भिडियोहरु छन्। यहाँ यसमध्ये आफुलाई उपयुक्त लागेका भिडियोहरु हेर्नु होला। भिडियो हेरिसकेपछि रचनात्मक प्रतिक्रिया छोड्दिनु होला र भिडियोमा चाहिँ एउटा लाइक गर्दिन नबिर्सिनु होला। तपाईले त्यसो गर्नुभयो भने चाहिँ हामीलाई भिडियोहरु थप बनाउनको लागि हौसला प्राप्त हुन्छ। अब लागौं आजको जानकारीतर्फ। मैले अघि नै भनिसके बजार घट्न सक्ने दुईवटा कारण पहिलो कारण चाहिँ रहेको छ भूकम्प, जुन गए राति जाजरकोट आसपासलाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निट्युडको जुन भूकम्प गयो। यसबाट थुप्रै धनजनको क्षति भएको छ। जनमानसमा एक किसिमको डर पैदा भएको छ र यसले धेरथोर अब नेपालको अर्थतन्त्रलाई असर चाहिँ गर्छ नै। तर हामीले यो भनिरहँदाखेरि हामीले के बुझ्नुपर्छ भने उसो त थुप्रै धनजनको क्षति भएको छ। कम्पेयरली यो दुईवटा जिल्लाहरुमा मात्रै असर भएको, दुईवटा जिल्लामा पनि केही गाउँपालिका केही पालिकाहरुमा मात्रै इफेक्ट भएको छ। समग्र मुलुकको अर्थतन्त्रसँग जोडेर हेर्ने हो भने त्यहाँको क्षति त्यति ठुलो देखिदैन त्यो हिसाबमा चाहिँ। र अर्को कुरा, जति धनजनको क्षति भएको छ, जनको क्षति भएकोलाई त अब के पनि गर्न सकिदैन। धनको क्षति भएको सन्दर्भमा चाहिँ अहिले वैदेशिक मुलुकहरुबाट पनि थुप्रै सहयोगहरु चाहिँ आउँदैछ, आउने क्रम जारी पनि छ। नेपाल भित्रैबाट पनि थुप्रै सहयोगहरु उठिरहेको छ। यसर्थ पनि यो प्राकृतिक विपदको क्रममा भएको जुन क्षति हुन्छ त्यसले अर्थतन्त्रमा ठुलो धक्का चाहिँ दिने अवस्था देखिदैन। त्यस्तो अवस्था आयो भने पनि वैदेशिक मुलुकहरुले, दात्री राष्ट्रहरुले, विभिन्न अन्तर्राष्ट्रिय संघ संस्थाहरुले सहयोग गरेर मुलुकलाई फेरि पनि पुरानो अवस्थामा चाहिँ ल्याउनको लागि सहयोग गर्छन्। त्यसर्थ पनि हामीले त्यति धेरै डर मान्नुपर्ने अवस्था चाहिँ मलाई लाग्दैन। र अर्को कारण के छ भने बैंक तथा वित्तीय संस्थाहरुको प्रथम त्रैमासिक रिपोर्ट चाहिँ असन्तोषजनक आएको छ। जुन अपेक्षा अब उसो त अवस्था राम्रो छैन भन्ने त सबैलाई थियो, तर प्रतिवेदनहरुमा पनि असन्तोषजनक प्रतिवेदन देखिएको छ। यसमा के हुन सक्छ भने ठूला लगानीकर्ताहरुले चाहिँ आफूले किन्नको लागि यो प्रतिवेदन, यो जुन घटनाक्रम घट्यो यसको बहानामा चाहिँ बजारलाई चाहिँ हाई सेलिङ दिएर, सेलिङ प्रेसर देखाएर अलिक तल लगेर आफूले किन्नको लागि उनीहरूले रणनीति बनाउन सक्छन्। किनभने उनीहरूले त परिस्थिति अनुसार, समय अनुसार रणनीति बदल्दै सस्तोमा किनेर महँगो बेच्ने उनीहरूको रणनीति हुन्छ। र त्यसमा हामीले यदि त्यो ट्रेन्ड हामीले बुझ्न सकेनौं भने हामीले चाहिँ जहिले पनि लस बियर गरिरहेका हुन्छौं। अब डराउनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यसको पछाडिका केही कारणहरू पनि म तपाईहरु माझ राख्छु। अब उसो त यो कारणहरू प्रति तपाईको चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ। तपाईले आफ्नो प्रतिक्रिया पनि तल कमेन्टमा लेख्न सक्नुहुन्छ हैन। मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ यहाँ तपाईहरु माझ मैले पस्किन चाहे। अब यो घटिहाल्यो अथवा घट्न थाल्यो भने पनि डराउने चाहिँ समय हो जस्तो मलाई लाग्दैन। त्यसको पछाडिका कारणहरू म तपाईहरु माझ पस्किन्छु। यो लाभांशको सिजन हो। अहिले चाहिँ लाभांशको सिजन हो। कतिपयले लाभांश दिइसकेका छन् भने कतिपय कम्पनीहरुको अब फेरि लाभांश आउने क्रममा नै छ। यसर्थ लाभांशको सिजन हो। लाभांशको सिजनमा प्राय कम्पनीका शेयरहरु धेरै घट्दैनन्, वा भनौं न लाभांश आउँछ भन्ने हिसाबले चाहिँ यदि कम्पनी राखिएको छ भने लाभांश दिने खालका, लाभांश दिन सक्ने क्षमता भएका कम्पनीको मूल्य चाहिँ यथास्थितिमा रहने भएको हुनाले पनि यो धेरै घट्दैन भनेर एउटा अपेक्षा राख्न सक्छौं। त्यसैगरी भूकम्पको असर मैले अघि पनि भनिसके, यसको असर केही दिन रहन्छ र बिस्तारै फेरि अर्थतन्त्र आफ्नै लयमा फर्किन्छ। यदि ठूलो नै इफेक्ट पर्ने खालको देखियो भने
वैदेशिक सहयोग नेपालभित्रैबाट पनि थुप्रै सहयोगको चाहिँ सहयोग हुने गर्छ र अहिले थुप्रै राष्ट्रहरूले चाइनाले पनि सहयोग गर्ने भनेर बोलिसकेको छ। अरू राष्ट्रहरूले पनि यसमा सहयोगले नै त्यहाँ भएको क्षति चाहिँ परिपूर्ति गर्ने चाहिँ हामीले विगतदेखिको इतिहासमा त्यो देख्दै आएका छौँ। उसो त केही असर भने पक्कै पनि गर्छ अर्थतन्त्रमा। पहिले नै बजार चाहिँ धेरै घटिसकेको अवस्थामा छ। यदि यति बेला चाहिँ बजार बढिरहेको अवस्था हुन्थ्यो भने चाहिँ अलिक केही ठुलो नै फल आउँछ कि भनेर चाहिँ डराउनु पर्ने हुन्थ्यो भने अहिले बजार चाहिँ पहिले नै घटिसकेको अवस्थामा छ। यसर्थ पनि धेरै घट्दैन अब भनेर हामीले अपेक्षा राख्न सक्छौँ। र प्राविधिक रूपमा हेर्दाखेरि चाहिँ एउटा सपोर्टको नजिक छ 1800 को बिन्दु। त्यो हिसाबमा पनि अब यो धेरै पटकदेखिको सपोर्ट हो। यसलाई ब्रेक गर्छ भने त हामीले 150 अङ्क तल जाने चाहिँ लगभग निश्चित जस्तो हुन्छ। तर यो ब्रेक गर्दैन भन्नेमा चाहिँ अलि धेरै जनाको ट्रस्ट पनि छ, विश्वास पनि छ। त्यो बिन्दुबाट धेरैचोटि बजार फर्केको पनि छ र यसपटक पनि फर्किनु सक्छ भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ। किनभने त्यो एउटा मनोवैज्ञानिक हिसाबले पनि स्ट्रङ बिन्दु हो 1800 भनेको। यसैगरी प्रथम त्रैमासिक प्रतिवेदनले मात्र चाहिँ ठुलो असर गर्दैन। जसरी प्रथम त्रैमासिक प्रतिवेदनमा धेरैजसो बैंकहरूको रिपोर्ट राम्रो आएको छैन, त्यसले मात्रै ठुलो असर गर्दैन। किनभने अझै त सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर, फोर्थ क्वार्टरको रिपोर्ट आउन बाँकी नै छ। त्यो हिसाबमा पनि त्यो प्रतिवेदनलाई लिएर त्यति धेरै सिरियस हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र समग्रमा चाहिँ त्यति खराब प्रतिवेदन पनि छैन। कतिपय बैंकहरूको चाहिँ अलिकति नराम्रो देखिए पनि फेरि कतिपयहरूको चाहिँ प्रोग्रेस पनि देखिएको छ हैन। रिपोर्टहरू पोजिटिभ पनि भएका बैंकहरू छन्, सबैको नेगेटिभ भएको अवस्था पनि छैन। त्यसकारणले अपेक्षा गरे अनुसार चाहिँ नआएको कुरा स्वीकार गर्न सकिन्छ, तर त्यति खराब पनि होइन भन्ने कुरामा पनि कुनै दुईमत छैन। त्यसैगरी मुलुकको समग्र अर्थतन्त्र एउटा चाहिँ सुधार उन्मुख बाटोतर्फ अगाडि बढिरहेको चाहिँ छ। यसर्थ अन्तिममा मेरो कन्क्लुजन चाहिँ के रहन्छ भने बजार यदि यो दुईटा कारणले घट्यो भने घट्न सक्ने प्रचुर सम्भावना छ र घटिहाल्यो भने पैसा हुनेहरूले चाहिँ किन्नको लागि एउटा सुवर्ण मौका हुनसक्छ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा रह्यो। उसो त यो मेरो नितान्त व्यक्तिगत धारणा हो। अहिले बजार हेर्छौँ भने 1847 को बिन्दुमा छ र एउटा राम्रो साइडवेजमा खेलिरहेको छ। यो एउटा साइडवेज हो 2200 देखि 1800 को बिन्दु। यदि 1800 को बिन्दु तोडेर तल आउँछ भने हामीले 150 अङ्क तल झर्छ भनेर चाहिँ सजिलै अनुमान गर्न सक्छौँ। र यदि बजार यहीँबाट 1800 को बिन्दुबाट चाहिँ फर्किन्छ भने 2200 को बिन्दुसम्म चाहिँ फेरि पनि जाने देखिन्छ। र त्यो 2200 को बिन्दुलाई तोडेर बजारले माथितिर जान थाल्यो भने हामीले अब चाहिँ बजार बुलिस यात्रामा लाग्यो भनेर चाहिँ अनुमान गर्न सक्छौँ। र लङ टर्मको लागि पनि भनौँ अथवा ट्रेडिङ हिसाबले पनि इन्ट्री गर्न सक्छौँ। अहिले चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि उपयुक्त समय हो। आफ्नो पैसा लोन लिएको होइन, आफ्नो व्यक्तिगत पैसा जो लामो समयसम्म पनि रिटर्न नहुँदाखेरि पनि आफूलाई असर हुँदैन भने लगानी गर्ने बेला नै हो। फन्डामेन्टल स्ट्रङ भएका पी रेसियो 15 भन्दा तल भएका कम्पनीहरूमा लगानी गर्नको लागि धेरै सोच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही पनि बजारको सेन्टिमेन्ट र ट्रेन्ड चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसर्थ भोलि पर्सितिर चाहिँ हामीले वाच गर्नु नै राम्रो हुन्छ। हतारिएर किन्ने वा बेच्ने काम चाहिँ नगर्दा नै बेटर हुन्छ भन्ने मेरो राय रह्यो। हस् त आजको बसाइमा यति नै जानकारी राखेँ। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले भिडियो राख्दा साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईँले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। हस्त नमस्कार, शुभ समय।